नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मीना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले कर्णाली प्रदेशमा कृषि सम्बन्धी भइरहेका गतिविधिको बारेमा कार्यक्रम तयार पारेका छौं। कर्णाली प्रदेश भौगोलिक, पर्यावरणीय एवं जैविक विविधताले सम्पन्न प्रदेश हो। कृषि क्षेत्रमा अथाह सम्भावना रहेको कर्णाली प्रदेशमा रैथाने बालीको संरक्षण र प्रवर्धनमा विशेष जोड दिएको पाइन्छ। हेरौं यो रिपोर्ट। कर्णाली प्रदेश भौगोलिक, पर्यावरणीय एवं जैविक विविधताले सम्पन्न प्रदेश हो। विकट भौगोलिक क्षेत्र, प्रशस्त मात्रामा डाँडापाखा, भिरालो जमिन भएको, कृषिमा जैविक विविधताले धनी, उच्च मूलका जडीबुटी र कृषि वस्तुको प्रचुर सम्भावना रहेको प्रदेश हो कर्णाली प्रदेश। रासायनिक मल र विषादीको न्यून प्रयोग र रैथाने जातका बालीहरूको खेती र उत्पादन कर्णाली प्रदेशको कृषि क्षेत्रको विशेषता हो। त्यस्तै खाद्य सुरक्षा उन्मुख अर्गानिक कृषिको आधारहरू तयार गर्दै विशिष्टीकृत कृषि प्रणालीको विकास गर्नु नै आजको आवश्यकता देखिन्छ। अर्गानिक कृषिका आधारहरूको सबलीकरण नै कर्णाली प्रदेशको आजको प्रमुख आवश्यकता हो। व्यावसायिक दृष्टिकोणले बाली विशेष र स्थान विशेष अर्गानिक कृषि जन्य सम्भावनाहरूको पहिचान र प्राथमिकीकरण गर्दै रैथाने बाली र अर्गानिक कृषिको प्रवर्धन गर्न जरुरी छ। यसका लागि पनि कृषकमा अर्गानिक कृषि सम्बन्धी ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्नुका साथै आम जनमानसमा थप जनचेतना जगाउनु पर्ने देखिन्छ। यिनै कुरालाई मध्यनजर गर्दै अर्गानिक कृषि तथा रैथाने बाली वस्तु सम्बन्धी अध्ययन अनुसन्धानमूलक खोज गर्न आवश्यक छ। नेपालको संघीय संरचनामा कर्णाली प्रदेश सरकार स्थापनापछि कर्णाली प्रदेशलाई अर्गानिक कृषिका आधारहरू तयार गर्दै रैथाने बालीको संरक्षण गर्ने योजना अनुरूप काम भइरहेको कर्णाली प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल र नेपाल कृषि अनुसन्धान परिषद नार्कले संयुक्त रूपमा वा एक्ला एक्लै रैथाने बालीमा आधारित विभिन्न अनुसन्धान र विकासमूलक परियोजनाहरू सञ्चालन गरिरहेको छ। यस्ता प्रयासहरूबाट कर्णाली प्रदेशका रैथाने बाली तथा जातहरूको पहिचान, अभिलेखीकरण, संरक्षण तथा प्रवर्धन गर्ने विधि तथा तौर तरिकाहरू विकास भएका छन् भने केही हदसम्म रैथाने जातका खेती गर्ने कृषक, संलग्न कृषक समूह तथा सहकारी र व्यवसायीहरूको आमदानी वृद्धिमा टेवा पुगेको छ। रैथाने बाली प्रवर्धनका लागि गरिएका प्रयासहरू पूर्ण रूपमा प्राङ्गारिक कृषि पद्धतिमा आधारित छन्। विक्रम सम्वत 2070 देखि 2076 को अवधिमा जुम्लाको हाकु र हुम्लाको छिप्रामा लिबर्ड, नार्क र बायोभर्सिटी इन्टरनेसनलको संयुक्त प्रयासमा सञ्चालन भएको स्थानीय बाली परियोजनाले सामुदायिक बिउ बैंक स्थापना, दुधे चिनो, रातो कोदो र रातो मार्सीको विस्तृत अध्ययन गरी बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा दर्ताका लागि पहल र रैथाने जातमा आधारित खाद्य वस्तु उत्पादन तथा बिक्री प्रवर्धन लगायतका क्रियाकलापहरू सञ्चालनमा सहयोग पुगेको छ। यसका लागि यसका अतिरिक्त राष्ट्रिय जिन बैंकमा भएका रैथाने बिउहरू पनि पुनः परीक्षण गरी विस्तार गर्ने कार्य भएको छ।
नेपालको संघीय संरचनामा कर्णाली प्रदेश सरकार स्थापनापछि कर्णाली प्रदेशलाई अर्गानिक कृषिमा आधारहरू तयार गर्दै रैथाने बालीको संरक्षण गर्ने योजना अनुरूप काम भइरहेको कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशले कृषि क्षेत्रको विकासका लागि के गरिरहेको छ? प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीसँग गरिएको यो कुराकानी हेरौं। हामीले कर्णालीमा भैँसी स्रोत केन्द्र हामीसँग थिएन पनि। यसलाई स्रोत केन्द्र स्थापना गर्ने हिसाबले नै यसको कन्सेप्ट चाहिँ हाम्रो जो साथीहरू हुनुहुन्छ समूह बनाएर सहकारी हो, सहकारीभित्र एउटा समूहले जुन खालको मेहनत गरेको छ, अब यसलाई प्रदेश सरकारले स्रोत केन्द्रको रूपमा विकास गर्ने गरी हामी अगाडि बढाउँदैछौँ। अब भैँसी किन्न इन्डिया पठाउनु पर्ने अवस्थाको अन्त्य गर्न खोजेका छौँ। कर्णालीको पैसो कर्णालीमै राख्न खोजिरहेका छौँ। त्यसैले यसलाई हामी अब 500,000वटा भैँसी एकैचोटि हेर्न सक्ने ठाउँको रूपमा यसलाई विकास गर्न खोजेका छौँ। त्यसो गर्दा साझेदारी मोडेलमा यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। अहिले हामीले उहाँहरूलाई सानो सहयोग गरेका छौँ। 50 लाख मात्रै हामीले दिएका छौँ, तर उहाँहरूले 2 करोड आफूले खर्च गर्नुभएको छ र अहिले 2.5 करोडमा यहाँ लगानी भएको छ। यहाँहरू पनि ऋण लिएर अरू काम गर्दै हुनुहुन्छ। हामीले यसलाई साझेदारी मोडेलमा लिएर सरकारको पनि लगानी गरेर मतलब यो सहकारी हो, सरकार सहकारी साझेदारी मोडेलमा हामी जान्छौँ। पिसिपी मोडेलमा जान्छौँ। पिसिपी मोडेलमा गयो भने हामीले यसलाई योबाट जनताले के लाभ लिने या सरकारले के लाभ लिने, हामीले यहाँबाट वितरण गर्ने भैँसीको रेट कम गरेर बेच्न पाइयो भने पनि त भयो नि। यो हिसाबले हामीले अब कर्णालीमा भैँसी किन्न बरु कर्णालीमा आउने बनाउने, बाहिर बर्दिया बाँकेका मान्छेहरूलाई यहाँ आउने गराउने, कर्णालीका मान्छेहरू बाहिर नजाने खालको स्थिति बनाउनु पर्छ भन्ने सोचले यो काम गरेका छौँ। एकदमै उहाँहरूले मेहनत गर्नुभएको छ। यो हाम्रो सफलता होइन, उहाँहरूको कारणले यो सफलता भएको छ। हामीले त सहयोग गरेको मात्रै हो, कन्सेप्ट ल्याएको मात्रै हो। अब त्यसै हामीले जस्तो सामान्य किसान कहाँ सूचना पुग्दैन। पहिलो नम्बरमा पुग्यो भने प्रपोजल लेख्न जान्दैन, उसले कहीँ बार्गेनिङ गर्न पनि जानेको हुँदैन, कहीँ गएर नेतालाई फकाउनु पनि जान्दैन, कर्मचारी कहाँ चागडी गर्न पनि जान्दैन। त्यस्ता किसानहरूलाई हामीले किसानका सिधै जाने कार्यक्रम बनाउनुपर्छ भनेर अति विपन्न किसान लक्षित किसान सरकार हातेमालो कार्यक्रम हामीले 75-76को बजेटदेखि नै सुरु गर्यौँ। फरक मोडेल क्या हाम्रो, सिधै समुदायमा विपन्नहरूमा गयो, गरिब किसान कहाँ गयो। त्यस्तै लक्षित वर्ग विशेष कार्यक्रम भनेर त्यस्तै विपन्न किसानहरू कहाँ हामी पुगिरहेका छौँ। अब हाम्रो सोच के छ भन्नुहुन्छ भने अब अर्को वर्षदेखि अहिले अलिअलि हाम्रो अनुदानका कार्यक्रम सूचना गर्ने कार्यक्रम छन्। अहिले पनि 50% जति कार्यक्रम हाम्रो सूचना गर्ने नै छन् के। 50% कार्यक्रम सिधै गरिब कहाँ पुग्ने कार्यक्रम छन्, 50% कार्यक्रम अझै पनि सूचना गर्ने कार्यक्रम छन्। अब सूचना गर्ने कार्यक्रम सब क्यान्सल गर्छौँ हामी। अब ऋणमा जान्छौँ, सहुलियत ऋणमा जान्छौँ के, ब्याज अनुदानमा जान्छौँ। त्यसले गर्दा के हुन्छ भने गर्न चाहने मान्छेले मात्रै ऋण लिन्छ, बरु 0%मा दिने। अहिले हामी गरिबहरूका लागि सहकारी मार्फत ब्याज अनुदानमा जाने भयौँ। धितो नसक्नेहरूलाई सहकारी मार्फत ब्याज अनुदान 50,000देखि 5 लाख पाउँछ। गरिबले 50,000देखि 5 लाख 0% ब्याजमा पायो भन्दा त्योभन्दा राम्रो केही पनि होइन नि। उसले पैसो ऋण लियो भने के गर्छ भने तिर्नुपर्छ भनेर राम्रो काम गर्छ कि। हाम्रो कल्चर कस्तो छ भने अनुदान भने चाहिँ खानाका लागि हो भन्ने कल्चर। त्यो कल्चर तोड्नका लागि र गरिबहरूको पहुँच हुँदैन है, साना किसानहरूको पहुँच अनुदानमा हुँदैन भन्ने कुरालाई रोक्नको लागि अब अनुदान सूचना गरेर दिने अनुदान सब रोकिदिने र हामी लक्षित वर्ग जो 3 महिना खान पुग्दैन त्यसलाई लक्षित वर्ग विशेष कार्यक्रम भनेर विशेष अनुदानै दिन्छौँ, टोटल अनुदानै दिन्छौँ तिनलाई। हामी सिधै समुदायमा जान्छौँ, कसैले त्यहाँ बार्गेनिङ गर्ने कर्मचारीहरू बिचमा कतै हराउने हुँदैन, सिधै समुदायमा जान्छ, स्थानीय सरकारसँग जोडेर जान्छौँ। एकदमै राम्रो मोडेल हो कि। मलाई के चित्त बुझिएको छ नि मेरो कार्यकालमा यही कार्यक्रम चित्त बुझिएको छ कि। त्यसले किसान गरिबहरूको जीवनस्तर त माथि उठ्यो नि। हाम्रो मन्त्रालय गरिब निवारण मन्त्रालय पनि हो। त्यो भएर मलाई एकदमै गर्व लाग्ने कार्यक्रम र अहिले हामीले यो कार्यक्रम राम्रो भयो भन्ने समीक्षा गरिरहेका छौँ र सांसदहरू टोटल सांसदहरूले यो कार्यक्रम धेरै राम्रो कार्यक्रम भयो कृषिले गरेको भन्ने भएपछि अहिले त्यो मोडेल हामी मुख्यमन्त्री कार्यालय अन्तर्गत एउटा जीविकोपार्जन कार्यक्रम खाना नाना छानाको कार्यक्रम छ। तिनी ठाउँहरूमा पनि हामीले त्यस्तै गाउँमै जाने कार्यक्रम बनाएका छौँ। त्यहाँ सदरमुकाम मात्रै रहने कार्यक्रम हाम्रा छैनन्। गाउँमै जस्तो हामीले अहिले पनि एक पालिका 2 उत्पादन विशेष कार्यक्रम लागू गरेका छौँ यो वर्ष। त्यसले के गर्यो, पालिका सबै पालिकामा लियो क्या। हुम्लाको चङ्खेलीमा पनि पुर्यायो, ताजाकोटमा पनि पुर्यायो, त्यही मात्रै राखेन नि कर्मचारीले। स्थानीय तहसँग हामी समन्वय गरेर गर्छौँ। बढीभन्दा बढी हामी स्थानीय तहसँग समन्वय गरेर कार्यक्रमलाई प्रभावकारी बनाउनुपर्छ, पारदर्शी गराउनुपर्छ, परिणाममुखी बनाउनुपर्छ भन्ने हाम्रो सोच छ। त्यसैले हाम्रा सबै कार्यविधिहरूमा स्थानीय तहलाई जोडिरहेका छौँ।
त्यस्तो दुरुपयोग नहोस् भनेर। कहिले कर्मचारी नपुग्दिन सक्छ, जस्तो दुर्गम ठाउँमा त चाहेर पनि कर्मचारी पुग्न सक्दैन कि। अब हिउँ पर्छ अहिले, गाह्रो काम गर्न त गाह्रो छ नि, भने जस्तो सजिलो छैन अरू प्रदेश जस्तो हामीलाई। त्यही भएर स्थानीय तहको बढीभन्दा बढी सहभागितामा हामीले त्यस्ता कार्यक्रमहरू गाउँमै पुर्याउने कार्यक्रम हाम्रा हुम्लाको हकमा पनि छन्, डोल्पाको हकमा पनि छन्। यही लक्षित वर्ग कार्यक्रमहरूमा माननीयहरू यति प्रफुल्लित हुनुहुन्छ, यो चाहिँ चेन्ज आयो है, हामीले यो गरेको कार्यक्रमबाट चेन्ज आयो भनेर उहाँहरू निकै खुसी हुनुहुन्छ कि। अहिले कृषि व्यवसाय प्रवर्धन कार्यक्रम भनेर हामीले यस्तै कोरोनाबाट प्रभावित युवाहरू, विदेशबाट फर्केका युवाहरूलाई केन्द्रित गरेर हामीले 12 देखि 13 करोड करिब 13 करोड पैसा हामीले प्रदेशभरि राखेका छौँ र त्यो कार्यक्रम अगाडि बढिसकेका छ। त्यसले युवाहरूलाई अब आकर्षण गरिरहेछ। अनि प्राविधिक पढेका बेरोजगारी युवाहरूलाई पनि हामीले जोड्दैछौँ त्यसमा। अब पनि हाम्रो प्लानिङ के छ भने अब प्राविधिक पढेका छन्, बेरोजगार छन्, तिनी जागिरको खोजीमा छन् तर काम गर्दैन। जसले पढ्यो, कृषि पढ्यो भने, जसले भेटनरी पढ्यो उसले भेटनरी पढेकोले पशुपालन गर्न थाल्यो भने नै त्यसको व्यवसाय राम्रो होला। नपढेको मान्छेले बाध्यतावश पालन गर्नुपर्ने, मतलब व्यवसाय गर्नुपर्ने, पढेकाले अनि जागिर मात्रै खोज्ने जो हाम्रो कल्चर छ नि। रोजगारी भनेको जागिर भन्ने छ के। रोजगार भनेको जागिर होइन, रोजगार भने आफैले स्वरोजगार गराउने कुरा पनि त हो नि, व्यवसाय गरेर स्वरोजगार हुने कुरा पनि त हो नि। हामीले अझ म त कस्तो लाग्छ भने युवाहरू त अरूलाई रोजगारी दिने ठाउँमा जानु पर्यो नि त। पढ्नु भएको छ, बिएसएजी पढ्नु भएको छ, उहाँले एउटा ठुलो फर्मको बनाएर धेरै मान्छेलाई रोजगारी दिने गरी लाग्नु पर्यो नि। राज्यले लगानी गर्छ, ऋण दिन्छ, उहाँहरूलाई विशेष कार्यक्रम दिन्छ। यो हिसाबले अहिले कृषि व्यवसाय प्रवर्धन कार्यक्रम त्यस्तै बेरोजगारी युवाहरू, लक्षित कोरोना प्रभावित युवाहरू, विदेशबाट फर्केका युवाहरू र प्राविधिक पढेका बेरोजगारी युवाहरूलाई केन्द्रित गरेर हामीले यो वर्ष सञ्चालन गरेका छौँ। र आगामी वर्ष अझ विशेष परियोजना बनाऊँ है, कोही पनि प्राविधिक पढेका मान्छेहरू बेरोजगार नहुन्। मलाई के लाग्छ भन्नुहुन्छ भने म जुन उद्देश्य लिएर राजनीतिमा लागेँ, गरिबहरूको जीवन चेन्ज गर्नुपर्छ भनेर लागेको। म गरिबहरूमाथि भएको अन्याय अत्याचार हेर्न सक्दैन, गरिबहरूले खाना नपाएको हेर्न सक्दैन, मेरो आफ्नो नेचर हो। म त्यस कारणले मन्त्रालयमा आइसकेपछि म केही गर्न सक्छु, म गरिबहरूको जीवनस्तर उठाउन सकेँ भने मात्रै मेरो सपना पुरा हुन्छ जस्तो मलाई लाग्यो। म त्यसैले गरिबहरूलाई कसरी कार्यक्रम पुग्छ, कसरी भ्रष्टाचार अन्त्य गर्न सकिन्छ, कसरी कमिसन तन्त्र अन्त्य गर्न सकिन्छ भनेर म एकदम दिन रात यसमा लागेको छु। इभन मलाई कति अप्ठ्यारो परिरहेछ होला, यो संस्कार एकदमै नराम्रो संस्कार बोकेको। खाना पायो भने खुसी हुने संस्कार हो नि त। मैले खाना दिएँ भने कर्मचारीले मलाई राम्रो मान्थे होला, विभिन्न खालको कुरा छन् नि त। तैपनि मैले यो चाहिँ सङ्घर्ष गर्नै पर्छ। जसका विरुद्ध हामी लड्यौँ त्यो कुरालाई हामी सँगसँगै लिएर जान सक्दैनौँ। त्यसकारण म गरिबका लागि केही गर्नुपर्छ। म मन्त्री भएको सार्थकता त्यति बेला हुनेछ जति बेला मैले गरिबहरूको जीवनमा केही परिवर्तन ल्याउन सक्छु भन्ने मलाई लागेको थियो। मैले सो अनुसारको एकदमै विधि बनाएको छु। विधिले मैले मेरो मन्त्रालय चलाएको छु। कर्मचारी मेरो तेरो भनेर चलाएको छैन, सङ्गठनको हिसाबले चलाएको छैन। विधि राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहन दिएको छु, नराम्रो गर्नेलाई त्यही खालको निरुत्साहित गर्ने काम गरेको छु। आज कोही पनि कर्मचारीले मबाट यो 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 पार्टीको मन्त्री हो भन्ने फिलिङ गरेका छन्, मलाई गर्व लाग्छ। म विधिको शासन रुचाउने मान्छे हुँ। विधि कसलाई चाहिन्छ भने असहायलाई चाहिन्छ, जो मतलब पहुँचमा जान्दैन नि त्यसलाई हो नि विधि। इमान्दारहरूलाई विधि चाहिन्छ। बदमास गर्नेहरूले त कानुनको कहिले पनि पालना गर्दैन नि। जस्तो अहिले उही देख्नु भएको छ नि, जसले जे गरे पनि हुने खालको व्यथिति छ नि, यो व्यथितिको विरुद्ध लड्नुपर्छ भन्ने मान्छे हो। त्यसकारण मलाई के लाग्छ भने यो 3 वर्षको अवधिमा मैले पश्चाताप गर्ने केही पनि काम गरेको छैन। मैले जति गरेको छु राम्रो गर्न कोसिस गरिरहेको छु। सम्भव छ भन्ने छ है मलाई। योबाट यो सिकाइ के हो भने चाह्यो भने सम्भव छ, तर निस्वार्थ भावनाले काम गर्ने हो भने बदल्न सकिन्छ देशलाई भन्ने चाहिँ मलाई विश्वास छ, पुरा विश्वास छ। म सक्छु र अझ यो खालको सबैले गर्न पाए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। त्यो भएर जनताले पनि त्यो खालको फिलिङ गरिरहेको छ र यही बेला एउटा उत्साह छ कि कृषिमा केही गरौँ भन्ने भावना ल्याउन सक्नु पनि त राम्रो कुरा हो नि। म यो त ठुलो फर्म हो। म एकदमै गरिबका टोलमा पनि अहिले म पुग्छु, गरिबको घरमा पनि म पुग्छु, त्यहाँको पीडा हेर्छु। मलाई त्यसले केही चेन्ज अझ गर्नुपर्छ, अझ पुगेन भन्ने फिलिङ पटक हुन्छ र म मन्त्रालयमा आएर छलफल चल्छु। यसरी जाउँ, अब यहाँनिर यसरी बिग्रिँदैछ, यहाँनिर जाउँ भनेर हरेक पटक म समीक्षा गर्छु। मेरो कर्मचारी पनि मैले त्यस्तै बनाएको छु, पाएको छु। अहिले सचिवज्यूको पनि त्यो खालको टिम छ। मेरो अहिलेसम्मको टिम हेर्दाखेरि मेरो ओएमा जाने खालको टिम मैले पाउनु मेरो एउटा मलाई आफूलाई सौभाग्य लाग्छ र म त्यसकारण बदल्न सकेको छु जस्तो लाग्छ मलाई।
कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल र नेपाल कृषि अनुसन्धान परिषद नार्कले संयुक्त रूपमा वा एक्लै रैथाने बालीमा आधारित विभिन्न अनुसन्धान र विकासमूलक परियोजनाहरू सञ्चालन गरिरहेको छ। यस्ता प्रयासहरूबाट कर्णाली प्रदेशका रैथाने बाली तथा जातहरूको पहिचान, अभिलेखीकरण, संरक्षण तथा प्रवर्धन गर्ने विधि तथा तौर तरिकाहरू विकास भएका छन्। हवस् त अहिलेलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।